नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। आइतबार मे 1 अर्थात् अन्तर्राष्ट्रिय श्रमिक दिवस। अन्तर्राष्ट्रिय श्रमिक दिवस विश्वभर मनाइएको छ। श्रमिकको हक, हित र विभिन्न अधिकारको सुनिश्चितताका लागि भन्दै संसारभर श्रमिक दिवस मनाउने गरिन्छ। नेपालमा समेत विभिन्न राजनीतिक दलका भातृ संगठनले विभिन्न कार्यक्रम गरी यो दिवस मनाउने गरेका छन्। श्रमिकको हक, अधिकारका बारेमा काम गर्ने भन्दै राजनीतिक दलै पछि श्रमिक संगठन रहेका छन्, जसले श्रमिक दिवसका दिन विभिन्न कार्यक्रम समेत गर्ने गरेका छन्। आइतबार समेत श्रमिक दिवसका अवसरमा धेरै कार्यक्रम भएका छन्, तर श्रमिक दिवसका नाममा हुने विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले हुने कार्यक्रम औपचारिकतामा सीमित हुने गरेको समेत देखिएको छ। त्यसबाहेक स्थानीय तहको आसन्न चुनावका लागि दलका उम्मेदवारहरूले मजदुरका विषयलाई घोषणा पत्रमा विशेष प्राथमिकता दिएका छन्, तर कार्यान्वयनको पक्ष भने फितलो रहँदै आएको छ। आज हामी यिनै विषयलाई प्रस्तुत गर्नेछौँ। 1 मे 1886 मा अमेरिकामा एक आन्दोलनको सुरुवात भएको थियो, जहाँ सबै मजदुर सडकमा आएर आफ्नो हक अधिकार माग गर्न थालेको इतिहास छ। उनीहरूलाई 15 घण्टासम्म काममा लगाइन्थ्यो। यस क्रममा प्रहरीले गोली चलाउँदा धेरै मजदुरहरूको ज्यान गयो, 100 भन्दा धेरै घाइते भए। यसपछि 1889 मा फ्रान्सको पेरिसमा बसेको अन्तर्राष्ट्रिय समाजवादी सम्मेलनको बैठकले मजदुरलाई केवल 8 घण्टा मात्रै काम गराउन पाइने निर्णय गर्यो। त्यसपछि 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको माग राख्दै अमेरिकाको सिकागो शहरका श्रमिकहरूले सडकमा ओर्लिएर बलिदानीपूर्ण सङ्घर्ष गरी विजय हासिल गरेको दिनको सम्झनामा विश्वभर अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइएको छ। श्रमिकको हक, हित र विभिन्न अधिकारको सुनिश्चितताका लागि भन्दै विभिन्न राजनीतिक दलका भातृ संगठनले विभिन्न कार्यक्रम गरी यो दिवस मनाउने गरेका छन्, तर वास्तविक श्रमिकलाई भने दिवसबारे नै बेखबर हुने गरेको देखिएको छ। त्यसबाहेक आसन्न स्थानीय तहको चुनावका लागि राजनीतिक दलदेखि उम्मेदवारसम्मले सार्वजनिक गरेको घोषणा पत्रमा श्रमिकको विषयलाई धेरै महत्त्व दिएको देखिएको छ, तर आफैले घोषणा गरेका श्रमिकका एजेन्डा भने सत्तामा पुगेपछि कार्यान्वयनमा चासो नदिने प्रवृत्ति भने दोहोरिने गरेको छ। मे 1 अर्थात् अन्तर्राष्ट्रिय श्रमिक दिवस विश्वभर मनाइएको छ। श्रमिकको हक, हित र विभिन्न अधिकारको सुनिश्चितताको लागि भन्दै विभिन्न राजनैतिक दलका भातृ संगठनले विभिन्न कार्यक्रम गरी यो दिवस मनाउने गरेका छन्। श्रमिकको नाममा विभिन्न संगठन तथा गैर सरकारी सङ्घ संस्थाले कार्यक्रमहरू समेत ल्याउँछन्, तर वास्तविक श्रमिक यसबारे बेखबर हुन्छन्। स्थानीय तहको निर्वाचन सन्निकट रहँदा दलका उम्मेद्वारहरूले मजदुरका विषयलाई घोषणा पत्रमा विशेष प्राथमिकता दिएका छन्। सत्तारूढ गठबन्धनको तर्फबाट काठमाडौँ महानगरपालिकामा मेयर पदको उम्मेद्वार सिर्जना सिंहले महानगरपालिका भित्रका श्रमिक महिलाहरूका लागि विशेष राहत योजना ल्याउने बताएकी छिन्। सिंहले श्रमिक महिलाहरूलाई राज्यले व्यवस्था गरेको पनि बताएकी छिन्। महिलाहरूले बिहानदेखि बेलुकीसम्म घरमै काम गरेर बस्ने भए पनि राज्यले श्रमको मूल्याङ्कन नगरेको समेत बताएकी छिन्। उनले आफू काठमाडौँ महानगरपालिकाको मेयर भएको खण्डमा गरिबीको रेखामुनि रहेका श्रमिक महिलाहरूको निम्ति विशेष राहत योजना ल्याउने बताइन्। त्यसैगरी बेरोजगार युवाहरूका लागि डिजिटल प्रविधिको प्रयोग गरी सिपमूलक तालिम दिने र उद्यमी बनाउने पनि उनको भनाइ छ। जुन दिदीबहिनीहरू घरमा बाध्य भएर काम गरिराख्नु परेको छ र उहाँहरू बेरोजगार हुनुहुन्छ, जसको आय न्यून छ र जो महिला दिदीबहिनीहरू गरिबीको रेखामुनि हुनुहुन्छ, उहाँहरूको लागि मैले विशेष राहत योजना पनि मैले ल्याउँदैछु भनेर म भन्न चाहन्छु। त्यति मात्रै होइन, युवाहरू हेर्नुहोस्,
आज श्रमिक दिवस आज, त्यसकारण मैले भन्नै पर्छ, मैले पनि मेरो आफ्नो सम्पूर्ण जीवन युवावस्था यो देशको लागि प्रजातन्त्रको लागि बिताएर आएको महिला हुँ। मैले हनुमान ढोकाको यो देशमा प्रजातन्त्र ल्याउनलाई मैले हनुमान ढोकाको चिसो छेडीमा पटक पटक बिताएको छु। त्यसकारण मलाई युवाहरूको पीडा थाहा छ। युवाहरूले यो देशलाई धेरै दिनुभयो, अब म मेयर भएपछि म युवाहरूलाई तपाईँहरूले दिने होइन मैले दिने काम गर्छु भनेर म भन्न चाहन्छु। अब युवाहरूको कुरा गर्नुहोस्, बेरोजगार भएर कति विदेशी राख्नु परेको छ। म युवाहरूको लागि अहिले आइटीको जमाना छ, यो डिजिटलको प्रविधि छ, त्यसकारण त्यो डिजिटलको प्रविधि अपनाएर युवाहरूलाई सिप विकासतिर लगेर उहाँहरूलाई आत्मनिर्भर बनाएर उद्यमी बनाउने तर्फ पनि लानेछु भनेर म काठमाडौँ महानगरका युवाहरूलाई भन्न चाहन्छु। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निकट मजदुर संगठन नेपाल ट्रेड युनियन महासंघ जिफन्डले अनौपचारिक क्षेत्रमा सामाजिक सुरक्षा भत्ता दिन सरकारले नचाहेको आरोप लगाएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर जिफन्डले पत्रकार सम्मेलन गर्दै यस्तो आरोप लगाएको हो। अनौपचारिक क्षेत्रमा पनि सामाजिक सुरक्षा भत्ता लागू गराउनका लागि कार्यविधि बन्दै गरेको भए पनि सरकार त्यसका लागि तयार नभएको पाइएको जिफन्डका अध्यक्ष विनोद श्रेष्ठले बताए। मजदुरलाई भन्दा भत्ताबारे सरकारलाई बुझाउन आफूहरूलाई गाह्रो भइरहेको टिप्पणी उनको छ। जिफन्डले सामाजिक सुरक्षा भत्ता वितरणको विरोधका केही मजदुरहरू आफै लागेको भन्दै आपत्ति समेत जनाएका छन्। सरकारको कार्यक्रम सरकारले लागू गरेर के गर्ने भन्दा गोकर्णजी हुँदा बजेट छुट्याइयो, केपी ओलीको सरकार हुँदा बजेट छुट्याइयो, अर्को आइसकेपछि पुरानो बजेट यस्तो पनि हुन्छ भने काटियो। सवाल यहाँ छ। त्यस कारणले अहिले हामीले भन्न बाध्य छौँ, सरकारलाई बुझाउन सकिरहेका, मजदुरलाई भन्दा सरकारलाई बुझाउन सकिरहेका छैनौँ। यो चाहिँ अहिले समस्या हो भन्ने मलाई लाग्छ। अनौपचारिक क्षेत्रको पनि अब कार्यविधि बन्दैछ, अहिले हामी छलफल गरिरहेका छौँ। यदि सरकारले चाहना साथ यो तुरुन्तै लागू हुनेवाला छ। अब सरकारले अलिकति नचाहेको हो कि भन्ने चाहिँ हाम्रो आरोप छ। त्यस कारणले गर्दा यो जेटिसीको धारणादेखि लिएर सबै क्लियर छौँ। मात्रै के हो भन्दाखेरि जसरी केही हाम्रा रोजगारदाताहरूले उडालेर हाम्रा मजदुर युनियनहरू केही हाम्रा चाहिँ अब मजदुर साथीहरू चाहिँ अलिकति उडालेर उर्लिएर हुनु आफ्नो स्वार्थ मात्र चाहिँ हेऱ्यो, त्यसले चाहिँ अलिकति समस्या आएको हो भन्ने मलाई लाग्छ। अब घोषणापत्र लागू गर्ने नगर्ने भन्नुभन्दा पनि अब स्थिर सरकार आइसकेपछि चाहिँ लागू गर्न सकिन्छ भन्ने हाम्रो भनाइ हो। अब घोषणापत्रमा पनि उल्लेख गराउने काम नै सबैभन्दा ठुलो कुरो हुँदो रहेछ। उल्लेख गरिसकेपछि हामीले प्राप्त गर्ने ठुलो कुरो हुँदो रहेछ। श्रम ऐन प्राप्त गर्नका निमित्त 17 वर्ष हामी लड्यौँ, लेखियो, गजब भयो भने टङ्गो पऱ्यो, कानुन लागू गर्न सकेका छैन। अब घोषणापत्रको छोड्नुभन्दा अब भोट माग्नलाई चाहिँ लेखेको घोषणापत्र लागू भयो भएर भन्नु कानुनै लागू गर्न नसकिरहेको देशमा घोषणापत्र त परो कुरा भयो कि हाम्रो लागि। त्यस कारणले स्थिर सरकार चाहिँ चाहियो भन्ने हाम्रो भनाइ हो। एमालेबाट काठमाडौँ महानगरपालिकाका उपमेयरका उम्मेद्वार सुनिता डङ्गुलले कार्यस्थलमा महिलालाई सुरक्षित ढंगले काम गर्ने वातावरण मिलाउने प्रतिबद्धता व्यक्त गरेकी छिन्। महिनावारीका बेला महिलाहरूलाई गाह्रो हुने भन्दै त्यो बेला उनीहरूलाई बिदामा बस्न मिल्ने गरी नीति तथा कार्यक्रम ल्याउने योजना उनको छ। सम्मान खोजिरहेका हुन्छौँ, त्यसै गरी हामीले ज्यालाको कुराहरू पनि सुनिरहेका हुन्छौँ, ज्यालामा पनि विभेद महसुस गरिरहेका हुन्छौँ। सम्मान ज्यालाको लागि हामीले आवाज उठाउनेछौँ र त्यसै गरी महिनावारी समयमा धेरैजनालाई कार्यालय जान गाह्रो हुन्छ। यो गाह्रो महिलाले बाहेक पुरुषले सायद कमै मात्र बुझ्नुहुन्छ होला। विशेष गरी महिनावारीको समयमा हामीले बिदाको लागि कसरी प्रबन्ध मिलाउन सक्छौँ त्यसका लागि पनि नीति कार्यक्रमहरू अगाडि सार्नेछौँ। मर्यादित श्रम, सुरक्षित रोजगार, विकास र समृद्धिको आधार भन्ने मूल नाराका साथ सरकारले श्रमिक दिवस मनाएको छ। संविधानमा श्रम एजेन्डा समावेश गरिएका छन्। श्रमिक अधिकारका विषय संविधानमा लिपिबद्ध भए पनि त्यसको कार्यान्वयनको पक्ष भने कमजोर रहँदै आएको छ। दर्शकवृन्द, हरेक वर्ष अन्तर्राष्ट्रिय मजदुर दिवस मनाउनुको लक्ष्य मजदुरको उपलब्धिको सम्मान गर्नु र उनीहरूको योगदानको सम्झना गर्नुपर्ने हो। त्यसबाहेक उनीहरूको अधिकारका लागि आवाज बलियो बनाउनु र उनीहरू विरुद्ध भइरहेको शोषणलाई रोक्नु पनि हो। तर दैनिक मजदुरीमा व्यस्त रहने मजदुरहरूलाई आइतबार पनि कामले फुर्सद छैन। उनीहरू आइतबार पनि सडक निर्माणका काममा देखि खेतीपातीको काममा बिहानैदेखि खटिएको देखिन्छ।
श्रमिक दिवसको दिन पनि उनीले आराम गर्ने समय पाउनु त कहाँ हो कहाँ। श्रमिक दिवस भनेको के हो भन्ने समेत जानकारी भएको देखिएन। बन्द कोठाभित्रै मजदुर दिवसका बारेमा ठूला बहस भइरहेको भए पनि खास मजदुरले दिवसकै पत्तो नपाउनु भनेको दिवसकै सान्दर्भिकता माथिको प्रश्न समेत हो। तर यसतर्फ भने राजनीतिक दल र मजदुरका नाममा खोलिएका सङ्गठनको चासो देखिँदैन। आइतबार 133औं अन्तर्राष्ट्रिय श्रमिक दिवस। श्रमिकहरूको अधिकार स्थापित भएको दिनको रूपमा हरेक वर्ष मे 1 का दिन नेपाल सहित संसारभर श्रमिक दिवस मनाउने गरिन्छ। तथ्याङ्क विभागको तथ्याङ्क अनुसार नेपाली जनसङ्ख्या मध्ये सक्रिय काम गर्नेको संख्या 2 करोड 7 लाख भन्दा धेरै रहेको छ। दैनिक रोजगारीमा सहभागी हुनेको संख्या 70 लाख छ। दैनिक ज्यालादारीमा काम गर्नेको संख्या 30 लाख रहेको छ। त्यसमा अनौपचारिक रूपमा मजदुरी गर्नेहरूको त कुनै तथ्याङ्क नै छैन। अन्य देशमा चाहिँ नेपालमा पनि मजदुरहरूको हक अधिकार र रोजगारीको सुनिश्चितता गर्नका लागि 15 भन्दा बढी विभिन्न किसिमका संगठनहरू रहेका छन्। तर भएका संगठनले मजदुरको अधिकारका लागि काम गर्नुपर्नेमा राजनीति मात्रै गरेका कारण संघ संगठनको भूमिकामाथि नै प्रश्न उठ्ने गरेको छ। अब दैनिक हामी चाहिँ 10 घण्टा 11 घण्टा काम गर्छौँ। अब तलब चाहिँ बढाएर झन्डै 12-13 पुर्याइदियो भने अलिक सहज हुन्थ्यो कि। नेपालमा काम गर्दा चाहिँ कस्तो हुन्छ होइन, अब आफ्नो देश भनेर हामी चाहिँ बस्छौँ। तर अब यो तलबको बारेमा चाहिँ कस्तो हुन्छ होइन, अब पाउनेले पाइ नै रह होला, तर अब हामी नपाउनेले चाहिँ हामी दुःख गर्छौँ, खान्छौँ, बस्छौँ, त्यही नै छ। नेपालमा श्रमिकको अधिकारका रूपमा लागू गर्ने भन्दै विक्रम सम्वत 2075 सालमा सामाजिक सुरक्षा ऐन समेत बनेको छ। तर ऐन कार्यान्वयन हुन सकेको छैन। अर्कोतर्फ श्रमिकको पक्षमा काम गर्ने भन्दै संघ संगठन बनाउनेहरू सत्तामा जाने भर्याङ मात्रै बनाउने गरेको देखिएको छ। त्यसको असर मजदुर वर्गमा परेको छ। कति व्यवसायी र रोजगारदाताहरूले जे भन्नु त्यही भइरहेको छ, जसको कारणले बनेको कानुन पनि कार्यान्वयन भइरहेको छैन। र हामीलाई चिन्ता भएको छ यो मुलुकमा विधिको शासन नहुने हो भने अराजक हुन्छ। त्यो अराजकतातिर मुलुक उन्मुख छ। हामीलाई यसै गरी अगर चलिराख्ने हो भने नेपालका मजदुरहरूले आफ्नो हक र अधिकारको लागि फेरि अर्को लडाई, अर्को आन्दोलन गर्नुपर्ने परिस्थिति निर्माण हुँदैछ। नेपालको कुल ग्राहस्थ उत्पादनमा समेत नेपाली श्रमिकको योगदान महत्त्वपूर्ण रहेको छ। श्रमिकको हक अधिकार एकातिर र अर्कोतिर न्यूनतम ज्यालादार कायम नहुँदा नेपाली श्रमिक सधैँ मारमा पर्ने गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीको साथमा सुस्मिता बानिया, काठमाडौँ। दर्शकवृन्द, विक्रम सम्वत 2007 सालको राणा शासन विरुद्ध विक्रम सम्वत 2046 को प्रजातन्त्र प्राप्ति तथा 2062-63 को गणतन्त्रको आन्दोलनमा श्रमिक वर्गको भूमिका महत्त्वपूर्ण रहेको छ। नेपाली कांग्रेसका तत्कालीन सभापति तथा प्रधानमन्त्री समेत रहेका गिरिजा प्रसाद कोइरालाले विराटनगरमा मजदुर आन्दोलनबाट प्रजातन्त्र प्राप्तिको आन्दोलनको सुरुवात गरेका थिए। त्यसबाहेक अहिलेका राजनीतिक दलका प्राय सबै नेताहरू कुनै न कुनै रूपमा श्रमिकको एजेन्डा र आन्दोलनसँग जोडिएका छन्, जसले श्रमिकको एजेन्डाका बारेमा पनि तिनै राजनीतिक दलले चासो दिएको देखिँदैन। श्रमिकको पक्षमा देखिने बाचा गरेका राजनीतिक दलका नेतादेखि श्रमिक संगठनका नेताहरू समेत मालिकको पक्षमा देखिने गरेको छ, जसका कारण श्रमिक अधिकार र आन्दोलनमाथि नै प्रश्न चिन्ह उठ्ने गरेको छ। हवस् त, आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्कार।